नमस्ते अनि हाम्रो खेलकुद.com को यो फेसबुक लाइभमा स्वागत छ। हामी यस बेला त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलबाट प्रत्यक्ष प्रसारणमा छौँ। चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको समूह चरणको अन्तिम खेल हो यो। पश्चिमाञ्चल भलिबल टोलीले चौला खेलको सामना गर्दैछ। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ भने पराजित भएमा पराजित हुने टोली प्रतियोगिताबाट बाहिरिनेछ। समूह चरणको अन्तिम खेल हो यो। भोलिबाट सेमिफाइनल खेलहरू सुरु हुँदैछन्। यो खेलको विजेताले भोलिको दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लबको सामना गर्छ। दोस्रो सेमिफाइनल 1:30 सुरु हुनेछ। भोलिको पहिलो सेमिफाइनलमा नेपाल एपीएफ क्लबले शिवम न्यू डायमन्डको सामना गर्दैछ। न्यू डायमन्डले त्रिभुवन आर्मीमाथि निकै नै सङ्घर्ष जीत हासिल गरी सेमिफाइनलमा स्थान बनायो। समूह ए को उपविजेताको माफ गर्नुहोला, समूह बी को उपविजेताको रूपमा न्यू डायमन्डले सेमिफाइनलमा स्थान बनाएको थियो। यो खेल केही देरमा सुरु हुँदैछ। अहिले दुवै टोलीहरू वार्मअप गर्दैछन्। कोर्टको दायाँतर्फ नीलो जर्सीमा जौला खेलका खेलाडीहरू वार्मअप गर्दैछन् भने बायाँतर्फ हरियो जर्सीमा लाइट ग्रीन जर्सीमा पश्चिमाञ्चलका खेलाडीहरू वार्मअप गर्दैछन्। यसअघि पश्चिमाञ्चल र जाउला खेल दुवै टोलीले नेपाल एपीएफ क्लब विरुद्ध 3-0 को सोझो सेटमा पराजय भोग्नु परेको थियो। आजको खेलको विजेताले दोस्रो सेमिफाइनलिस्ट माफ गर्नुहोला चौथो तथा अन्तिम सेमिफाइनलिस्ट चयन गर्नेछ। अब त्यो एउटा हाल्छौँ अनि दुईवटा लाइन बाँध्नु 7 बजे 6 बजे अनि 8 बजे दुईवटै कम्पाइल गरेर हाल्छौँ। दिललाई फोन गर्नु न, ट्राइपड लिएर भन्नु न।
त्यही त यो हालिदिउँ त्यो चाहिँ यो 3 बजी हालिदिउँ 4-5 बजे एउटा 4 बजे एउटाको लाइन 7 बजे एउटाको लाइन बीस की 21 सो त त्यहाँ हुन्छ अफिसियल वार्म अप सुरु भएको छ। पश्चिमाञ्चल र जौलाखेल बीचको यो खेल 10 मिनेटको अफिसियल वार्म अप। दायाँतर्फ नीलो जर्सीमा जौलाखेलका खेलाडीहरू रहेका छन् भने बायाँतर्फ लाइट ग्रीन कलरको जर्सीमा पश्चिमाञ्चलका खेलाडीहरू। मन्जु गुरुङको कप्तानीमा रहेको छ पश्चिमाञ्चल टोली।
नाइट उठ नै भन्नु हो नेपालीमा नै नाइट उठ प्रदान गरेको सरकार सर हामीलाई झबी मगरले मलेसियाबाट यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। कविराज पुन्जीले पश्चिमाञ्चलको समर्थन गर्दै हुनुहुन्छ। भिएम पुन्जीको समर्थन पनि पश्चिमाञ्चललाई नै छ र उपेन्द्र गुरुङजी पनि पश्चिमाञ्चललाई सेमी फाइनलमा देख्न चाहनुहुन्छ। यो खेलको विजेताले सेमी फाइनलमा स्थान बनाउनेछ। सेमी फाइनलमा समूह बीको विजेता नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो खेलको विजेताले खेल अब केही बेरमा सुरु हुँदैछ। पश्चिमाञ्चल भलिबल टोली र चौलाखेल बीच। उत्सव लिम्बुजी चौलाखेल विजय भएको हेर्न चाहन्छु भन्नुहुन्छ। हरिश कदायतजीले यो खेल भारतबाट हेर्दै हुनुहुन्छ। तपाईहरू कुन स्थानबाट यो खेल हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शाही तिल ठकुरजीको समर्थन पश्चिमाञ्चललाई रहेको छ। राजा राम गल्ती मगरको समर्थन पनि पश्चिमाञ्चललाई। रचना मल्लजीको समर्थन पनि पश्चिमाञ्चललाई। र खेल अब करिब 10 मिनटबाट सुरु हुँदैछ। कलङ्कीबाट हामीलाई राम चौधरीले समर्थन गर्दै हुनुहुन्छ। दीपक चट्यालजीको समर्थन पनि पश्चिमाञ्चललाई नै छ। कोरियाबाट हेर्दै हुनुहुन्छ हामीलाई मिलन थापाजीले। दक्षिण कोरियाबाट पश्चिमाञ्चलको समर्थनमा कमल रावतजीले हुनुहुन्छ। युएईबाट दीपक अरियालजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। जया धामीजी भन्नुहुन्छ पश्चिमाञ्चलले जित्नुपर्छ। त्यो नतिजा केही बेरपछि हामी सामु आउने नै छ। केही बेरमा खेल सुरु हुँदैछ। भारतबाट हामीलाई वीरेन्द्र साउदजीले हेर्दै हुनुहुन्छ। किशन चन्दजी भन्नुहुन्छ जय पश्चिमाञ्चल। रामचन्द्रजीको समर्थन पनि पश्चिमाञ्चललाई छ। दीपक जीसीजीको समर्थन पनि पश्चिमाञ्चललाई छ। हामी धेरैभन्दा धेरै समर्थकहरूले पश्चिमाञ्चललाई समर्थन गरेको देख्दैछौँ। पश्चिमाञ्चल र चौलाखेल बीचको यो खेल केही समयमा सुरु हुँदैछ। विजेता टोलीले सेमी फाइनलमा स्थान बनाउनेछ। दिल्लीबाट कमल राणाजीको समर्थन पनि पश्चिमाञ्चललाई रहेको छ। चरणा शाहजीको समर्थन पनि पश्चिमाञ्चललाई छ। उहाँले हिजो पनि हाम्रो प्रत्यक्ष प्रसारणमा हामीलाई साथ दिनुभएको थियो। दुबईबाट भीम अनुरागी मगरजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। वीरेन्द्र साउदजी पश्चिमाञ्चलको समर्थनमा। मलेसियाबाट सुसन तामाङजीले पनि यो खेल हेर्दै हुनुहुन्छ। हङकङबाट पश्चिमाञ्चलको समर्थन गर्दै हुन्छ सञ्जय कुमार गुरुङजीले। फुटबलबाट पश्चिमाञ्चलको समर्थन गर्दै हुन्छ विशाल पुञ्जीले। एमबी मल्लजीको समर्थन पनि पश्चिमाञ्चललाई नै रहेको छ। भारतबाट जया धामीजीको समर्थन पश्चिमाञ्चललाई छ। चितवनबाट ध्रुव र सुवेदीजीको समर्थन पश्चिमाञ्चललाई र उमेशजीको समर्थन चौलाखेललाई रहेको छ। विश्वकार्कीजी पनि पश्चिमाञ्चलको समर्थनमा। दक्षिण कोरियाबाट पश्चिमाञ्चलको समर्थनमा हुनुहुन्छ शाहीजी। यो खेल केही बेरमा सुरु हुँदैछ। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ यो चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको। यसअघिको पहिलो खेलमा शिवम न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबमाथि निकै नै सङ्घर्षपूर्ण जित हासिल गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको छ। त्रिभुवन न्यू डायमन्ड क्लब भने समूह चरणबाट बाहिरिएको छ।
म्याचमा केआरपी राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2014 अन्तर्गत हामी आज तेस्रो दिनमा छौँ। तेस्रोको लिग चरण पुगेको म्याच नम्बर 6 पश्चिमाञ्चल भर्सेस जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबीच प्रतिस्पर्धा हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको लागि पहिलो रेफ्री हुनुहुन्छ इन्दिरा निरौला, राष्ट्रिय भलिबल रेफ्री। त्यसै गरी दोस्रो रेफ्री हुनुहुन्छ हरि नारायण श्रेष्ठ, राष्ट्रिय रेफ्री भलिबल। अब पनि म खेलाडीहरूको परिचय दिन गइरहेको छु। पश्चिमाञ्चल भलिबल संघ, जर्सी नंबर 3 सरस्वती कट्टेल, जर्सी नंबर 5 अरुणा शाही, जर्सी नंबर 7 पवित्रा ऋषि, जर्सी नंबर 9 मंजू गुरुङ टीम कैप्टन, जर्सी नंबर 10 सजना महतो, जर्सी नंबर 11 मान्ती आले। त्यसै गरी लिबेरोमा जर्सी नंबर 12 एम कली कुमार। टीम प्रशिक्षकमा हुनुहुन्छ अर्जुन घिमिरे। कोड बी जावलाखेल भलिबल ट्रेनिङ सेन्टर, जर्सी नंबर 2 वर्षा थापा टीम क्याप्टेन, जर्सी नंबर 3 मनिषा सुब्बा, जर्सी नंबर 6 सुनिता गौतम, जर्सी नंबर 9 प्रीति श्रेष्ठ, जर्सी नंबर 10 शान्ति पुर, जर्सी नंबर 11 गंगा कार्की। त्यसै गरी लिबेरोमा जर्सी नंबर 12 विमिता सुना। टीम प्रशिक्षकमा हुनुहुन्छ रवि बोधकी। नमस्ते, पुनः एकचोटि स्वागत गर्न चाहन्छु हाम्रो खेलकुद.com को यो फेसबुक लाइभमा। अब केही बेरमा पश्चिमाञ्चल भलिबल टोली र जावलाखेल बीचको यो समूह चरणको अन्तिम खेल सुरु हुँदैछ। कोर्टको दायाँतर्फ नीलो जर्सीमा जावलाखेलका खेलाडीहरू छन् भने बायाँतर्फ पश्चिमाञ्चलका खेलाडीहरू छन्। सर्भिस जावलाखेल। र पहिलो अङ्क प्राप्त गरेको छ पश्चिमाञ्चलले। यहाँ 1-0 पश्चिमाञ्चल। मलेसियाबाट अमृत छेत्रीजी हेर्दै हुनुहुन्छ, उहाँको समर्थन पश्चिमाञ्चललाई रहेको छ। भारतबाट हरिशजीको समर्थन पनि पश्चिमाञ्चललाई नै रहेको छ। र यो अङ्क फेरि पश्चिमाञ्चललाई
तालमेलको कमी देखिन्छ जौलाखेलको खेलाडीहरूबीच। 2-0 अगाडि पहिलो सेटको खेलमा पश्चिमाञ्चल सर्भिस लिएर आएकी छिन् अरुणा पश्चिमाञ्चलको लागि र लकी रह्यो पश्चिमाञ्चल। नेटमा लाग्दै खाली ठाउँमा खसेपछि फेरि अङ्क प्राप्त गरेको छ पश्चिमाञ्चलले। यहाँ 3-0 अगाडि रमेश कुमारजी पनि हुनुहुन्छ मलेसियाबाट। यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। हेमन्त हेमजीले पहिलो खेल कसले जित्यो भनेर प्रश्न गर्नुभएको छ। यसैको खेल जितेको थियो शिवम न्यू डायमन्डले। 3-2 जित्दै सेमिफाइनलमा स्थान बनाएको थियो शिवम न्यू डायमन्डले। नेपाल आर्मी क्लबलाई पराजित गरेको थियो। एउटा समस्या दिगन्जनले एउटा मात्रै खान्छ अरे। एउटा हाती घाटेर दिन्छ एउटा मात्रै खाने। यो पहिलो सेटको खेलमा 6-0 अगाडि रहेको छ पश्चिमाञ्चल जौलाखेल विरुद्ध। र पहिलो अङ्क जौलाखेललाई स्पाइक बाहिरिएको थियो पश्चिमाञ्चल 6-1 पछाडि जौलाखेल यो पहिलो सेटको खेलमा।
यो समूह A को अन्तिम खेलमा अहिले पहिलो सेटमा पश्चिमाञ्चलले 10 अङ्कको अग्रता बनाइसकेको छ। 12-2 ले अगाडि छ पश्चिमाञ्चल जावलाखेल विरुद्ध। नीलो जर्सीमा जावलाखेल छ भने लाइट ग्रीन कलरको जर्सीमा पश्चिमाञ्चल रहेको छ। 12-2 ले अगाडि पश्चिमाञ्चल। जावलाखेलले टाइम आउट लिएको छ। पहिलो सेटको पहिलो टाइम आउट। अहिलेसम्म पश्चिमाञ्चल 13-2 ले अगाडि रहेको छ यो पहिलो सेटको खेलमा। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। सेमिफाइनलमा समूह B को विजेता नेपाल पुलिस क्लबसँग भोलि 1:30 बजे दोस्रो सेमिफाइनलमा यो खेलको विजेताले प्रतिस्पर्धा गर्नेछ। हामीलाई पोल्यान्डबाट रविन गह मगर्जीले पनि हेर्दै हुनुहुन्छ। उहाँको समर्थन पश्चिमाञ्चललाई रहेको छ र पश्चिमाञ्चलकी कप्तान मन्जु गुरुङले प्रहार गरेको सर्भिसले जाली नकटेपछि जावलाखेलले अङ्क प्राप्त गरेको छ। 13-3 ले पछाडि रहेको छ जावलाखेल। पहिलो सेटको खेल हो यो। लगातार 3 अङ्क बनाएको छ जावलाखेलले। यहाँ 13-5 ले पछाडि रहेको छ जावलाखेल। हामीसँग प्रत्यक्ष प्रसारणमा रवि महर्जनजी पनि हुनुहुन्छ। उहाँले यो खेलको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। उहाँ फोटो जर्नलिस्ट पनि हो। नेपाली खेलकुदलाई उहाँले पनि धेरै नजिकबाट निहाल्नु भएको छ विगत केही समयबाट। हामीसँग जापानबाट युनिक धनजीको समर्थन पश्चिमाञ्चललाई छ। यो पहिलो सेटको खेलमा 16-5 ले अगाडि छ पश्चिमाञ्चल।
18-8 को अग्रता छ पश्चिमाञ्चलको। अहिले पहिलो सेटको खेल हो यो र अङ्क यहाँ जाउला खेल 9 पश्चिमाञ्चल 18। र 20-9 ले अगाडि यो पहिलो सेटको खेलमा पश्चिमाञ्चल जाउला खेल विरुद्ध। यो चौथो केएनपी जापान राष्ट्रिय महिला भलिबल प्रतियोगिताको समूह चरणको अन्तिम खेल हो यो। यस खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। पराजय हुने टिम प्रतियोगिताबाट बाहिरिनेछ। यसअघि नेपाल एपीएफ क्लब, नेपाल पुलिस क्लब र शिवम न्यू डायमन्ड क्लबले अन्तिम 4मा स्थान बनाइसकेका छन् भने यो अन्तिम स्थानको लागि पश्चिमाञ्चल र जाउला खेल अहिले प्रतिस्पर्धा गर्दैछन्। पश्चिमाञ्चल पहिलो सेटको खेलमा 20-10 ले अगाडि छ जाउला खेल विरुद्ध। हामीलाई मलेसियाबाट पञ्चराम केसीजीले समर्थन गर्दै हुनुहुन्छ। उहाँको समर्थन पश्चिमाञ्चललाई छ। तपाईँ कुन ठाउँबाट यो प्रत्यक्ष प्रसारण हेर्नुहुन्छ, यो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हामीलाई केही सन्देश भए, केही सुझाव भए पनि तपाईँले कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। र पहिलो सेटको खेलमा 22-11 ले अगाडि छ पश्चिमाञ्चल। रामु श्रीष मगरजीले हामीलाई मलेसियाबाट हेर्दै हुनुहुन्छ। उहाँले पश्चिमाञ्चलको समर्थन गर्दै हुनुहुन्छ। आशिष कुँवरजीले एपीएफको पहिलो समर्थन, पुलिसको दोस्रो, न्यू डायमन्डको तेस्रो र पश्चिमाञ्चलको चौथो बन्नुभएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा नेपाल एपीएफ क्लबले शिवम न्यू डायमन्डको सामना गर्दैछ। एपीएफ समूह ए को विजेताको रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएको भने शिवम न्यू डायमन्डले समूह बी को उपविजेताको रूपमा सेमिफाइनलमा स्थान पक्का गरेको हो र यो सँगसँगै पश्चिमाञ्चलले सेट पोइन्ट प्राप्त गरेको छ। 24-11 ले अगाडि छ पश्चिमाञ्चल। पहिलो सेट आफ्नो कब्जामा गर्ने प्रयासमा पश्चिमाञ्चल। चौबीस 12 ले अगाडि पश्चिमाञ्चल सेट पोइन्ट अझै। नीलो जर्सीमा जाउला खेल भने लाइट ग्रीन अथवा तपाईँले सेतो देख्नुभएको होला भिडियोमा, सेतो जर्सीमा पश्चिमाञ्चल। भोलिको पहिलो सेमिफाइनल खेल 11 बजे हुनेछ काठमाडौँ स्थित त्रिपुरेश्वरको यो राष्ट्रिय खेलकुद परिषदको कवर हलमा। समर्थन गर्न सक्नुहुन्छ आफ्नो टोलीलाई।
पहिलो सेमिफाइनलमा एपीएफ र शिवम न्यू डायमन्ड भिड्दैछन्। अघिल्लो संस्करणको फाइनल खेल थियो यो एपीएफ र न्यू डायमन्डको बीच। एपीएफले 3-2ले पराजित गर्दै फाइनल आफ्नो पक्षमा पारेको थियो। अहिले भने पश्चिमाञ्चल र चौलाखेल बीचको पहिलो सेट पश्चिमाञ्चलले जितेको छ 25-13 ले। पहिलो सेटको खेल पश्चिमाञ्चलले आफ्नो पक्षमा पारिसकेको छ। अब केही बेरमा दोस्रो सेटको खेल सुरु हुँदैछ। 1-0 रे अगाडि छ पश्चिमाञ्चल। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। सेमिफाइनलमा नेपाल पुलिस क्लब विरुद्ध भोलि 31 बजे प्रतिस्पर्धा गर्नेछ यो खेलको विजेताले। कोर्टको बायाँतर्फ नीलो जर्सीमा 14 खेलका खेलाडीहरू रहेका छन् भने दायाँतर्फ फिक्का हरियो लाइट ग्रीन कलरको जर्सीमा पश्चिमाञ्चलका खेलाडीहरू। दोस्रो सेटको खेल सुरु भएको छ। सर्भिस लिएर पश्चिमाञ्चल। यो दोस्रो सेटको खेलमा 2-2 को बराबरी। जाउँदाखेरि 2 पश्चिमाञ्चल 2। पहिलो सेट पश्चिमाञ्चलले आफ्नो पक्षमा पारिसकेको छ।
4-2 को अग्रता छ पश्चिमाञ्चललाई अहिले। दोस्रो सेटको खेल हो यो। र पश्चिमाञ्चलकी कप्तान मन्जु गुरुङको यो उत्कृष्ट स्पाइकसँगै 5-2 को अग्रता बनाएको छ पश्चिमाञ्चलले। यो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ तपाईले कमेन्ट गर्नुहोला। आवाज क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। हामीले सुधार गर्ने प्रयास गर्नेछौँ। फेरि अर्को अङ्क प्राप्त गरेको छ पश्चिमाञ्चलले। 6-2 ले अगाडि पश्चिमाञ्चल। दोस्रो सेटको खेल हो यो। पहिलो सेट पश्चिमाञ्चलले आफ्नो पक्षमा पारिसकेको छ। अङ्क प्राप्त गरेको छ जौला खेलले। जौला खेलको 3 अङ्क रहेको छ भने पश्चिमाञ्चलको 6 अङ्क रहेको छ। म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, यो खेलको विजेता सेमिफाइनलमा स्थान बनाउने छ भने यो खेल पराजित हुने टोलीले प्रतियोगिताबाट बाहिरिनु पर्नेछ। यो खेलको विजेताले सेमिफाइनलमा भोलि 1:30 बजे नेपाल पुलिस क्लबको सामना गर्नेछ। नेपाल पुलिस क्लब समूह बी को विजेता हो। पहिलो खेलमा शिवम न्यू डायमन्डलाई 3-1 ले पराजित गरेको नेपाल पुलिस क्लबले दोस्रो खेलमा नेपाल आर्मी क्लबलाई निकै नै रोमाञ्चक खेलमा 3-1 ले पराजित गरेको थियो। जस्तै आजको पहिलो खेलमा शिवम न्यू डायमन्डले आर्मी क्लबलाई 3-2 ले पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको थियो। र यो दोस्रो खेलमा जौला खेल र पश्चिमाञ्चल भिड्दैछन्। जौला खेलले पहिलो सेट आफ्नो माफ गर्नुहोला पश्चिमाञ्चलले पहिलो सेट आफ्नो पक्षमा पारिसकेको छ भने दोस्रो सेटमा पनि 8-3 को अग्रता छ पश्चिमाञ्चलको। अघिल्लो संस्करणमा तेस्रो हुन सफल भएको थियो पश्चिमाञ्चल। तेस्रो स्थानको खेलमा नेपाल पुलिस क्लबलाई 3-2 ले पराजित गर्दै तेस्रो स्थान हासिल गरेको थियो पश्चिमाञ्चलले। सेमिफाइनलमा अघिल्लो संस्करणको विजेता नेपाल एपीएफ क्लबसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो पश्चिमाञ्चल। समूह चरणकै खेलमा पनि यो संस्करण पश्चिमाञ्चलले नेपाल एपीएफसँग आफ्नो पहिलो खेलमा 3-0 ले हार बेहोरेको थियो। र जौला खेलको तर्फबाट आजको यो दोस्रो तथा अन्तिम खेल हो। समूह चरणको अन्तिम खेल हो। भोलिबाट 2 सेमिफाइनल खेल सुरु हुँदैछ। 6 टोलीको सहभागिता थियो यो चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा। 3 विभागीय टोली नेपाल पुलिस, आर्मी र एपीएफ सँगै जौला खेल, पश्चिमाञ्चल र शिवम न्यू डायमन्डको सहभागिता यस प्रतियोगितामा। अहिलेसम्म 3 सेमिफाइनलिस्ट टुङ्गो लागिसकेको छ। नेपाल पुलिस, नेपाल एपीएफ र शिवम न्यू डायमन्डले अन्तिम 4 मा स्थान पक्का गरिसकेका छन् भने अब आजको यस समूह चरणको अन्तिम खेलको विजेताले पनि सेमिफाइनलमा स्थान बनाउनेछ। मलेसियाबाट मिलन भण्डारीले हामीलाई हेर्दै हुनुहुन्छ। उहाँले पश्चिमाञ्चललाई समर्थन गर्नुभएको छ। र लगातार 2 अङ्क जौला खेललाई यहाँ 5-10 ले पछाडि छ यो दोस्रो सेटको खेलमा जौला खेल। जौला खेलले समूह चरणको पहिलो खेलमा एपीएफसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। एपीएफ जौला खेल सामु निकै नै बलियो देखिएको थियो। यो समूह चरणको दोस्रो खेलमा पश्चिमाञ्चलसँग पहिलो सेटमा पराजित भइसकेको छ जौला खेल र
दोस्रो सेटमा लगातार 3 अङ्क ल्याउन सफल भएको छ अहिले। त्यही पनि 6-10ले पछाडि जौलाखेल। पश्चिमाञ्चलको 10 अङ्क भने जौलाखेलको 6। लगातार 4 अङ्क जौलाखेललाई फर्कदैछ। 3-10 थियो नतिजा, अहिले 7-10मा पुर्याएको छ। जौलाखेलको 7 अङ्क छ भने पश्चिमाञ्चलको 10 अङ्क। यसपटक भने अङ्क पश्चिमाञ्चलले प्राप्त गरेको छ। 11-7ले अगाडि छ पश्चिमाञ्चल। हामीलाई कोरियाबाट अञ्जन रेग्मीजीले यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। मिलन भण्डारीजीले भोलि हुने खेलको जानकारी पाउन भन्नुभएको छ। भोलि 2 सेमी फाइनल खेल हुनेछन्। पहिलो सेमी फाइनलमा नेपाल एपीएफ क्लबले शिवम न्यू डायमन्ड क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबले यस खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यो खेलमा जौलाखेल र पश्चिमाञ्चल भिड्दैछन्। भोलिको पहिलो सेमी फाइनल एपीएफ र न्यू डायमन्ड बीच 11 बजे हुनेछ भने दोस्रो सेमी फाइनल पुलिस र यस खेलको विजेता बीच 31 बजे हुनेछ। राजेश कटवालजीले हामीलाई सिरियाबाट हेर्दै हुनुहुन्छ। मलेसियाबाट सुभाष तामाङजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। बासु बिएन दहितजी राम्रो लाइभ भिडियो भन्नुहुन्छ, धन्यवाद छ बासुजी। यस्तै प्रिन्स सामजीले जोडबाट हेर्दै हुन्छ। भोलि हुने खेलको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँ, मैले यसअघि नै जानकारी दिइसकेँ। भोलि 2 फाइनल 11 बजे र 31 बजे। खेलाडी परिवर्तन गर्छ पश्चिमाञ्चलले। खेलाडी परिवर्तन पश्चिमाञ्चलबाट 10 ठाउँमा 6। तीन अङ्कले मात्र पछाडि छ जौलाखेल। यो दोस्रो सेटको खेलमा 10-13ले पछाडि जौलाखेलको 10 अङ्क, पश्चिमाञ्चलको 13 अङ्क। पहिलो सेट पश्चिमाञ्चलले आफ्नो पक्षमा पारिसकेको छ। र मन्जु गुरुङको पावरफुल स्पाइक। पश्चिमाञ्चल 14 जौलाखेल 10। छवि मगर्जीले हाम्रो यो प्रत्यक्ष प्रसारण मलेसियाबाट हेर्दै हुनुहुन्छ। उहाँको समर्थन रहेको छ पश्चिमाञ्चललाई। श्याम समल मगर्जीले पनि मलेसियाबाट नै यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। तपाईँले यस भिडियोलाई आफ्नो फेसबुक वालमा सेयर गरेर धेरैभन्दा धेरै दर्शक सामु यो प्रत्यक्ष प्रसारणलाई पुर्याउन सक्नुहुनेछ। त्यस्तै नेपाली खेलकुदको सम्पूर्ण जानकारी, सम्पूर्ण समाचारका लागि तपाईँले हाम्रो खेलकुद.com को फेसबुक पेज र वेबसाइट मार्फत जानकारी लिन सक्नुहुनेछ। हिजो भएको एन्फाको निर्वाचनले एन्फामा नयाँ नेतृत्व पाएको छ। आशा गरौँ नेपाली फुटबलले अब निकास पाउनेछ। विगत केही वर्षदेखि नेपाली फुटबलमा लिग हुन सकेको छैन। मौफुसलको विभिन्न प्रतियोगिताहरूले गर्दा फुटबलमय वातावरण बनाए पनि राष्ट्रिय लिग नहुँदा अवश्य पनि नेपाली फुटबल केही वर्ष पछाडि ढकलिएको छ। अहिले भलिबलको कुरा गर्ने हो भने विगत 1 वर्षदेखि भलिबल नेपालको राष्ट्रिय खेलको रूपमा स्थापित भएको छ र त्यसयता भलिबलको विभिन्न प्रतियोगिताहरू आयोजना भइरहेका छन्। यसबेला भने हामी काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलबाट 4थो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा छौँ। यस प्रत्यक्ष प्रसारण पहिलो दिनबाट, पहिलो खेलबाट नै हामी निरन्तर रूपमा दिइरहेका छौँ र भोलि हुने सेमी फाइनल, फाइनलमा पनि हामी प्रत्यक्ष प्रसारण साथ आउनेछौँ। हामीले
दिएको प्रत्यक्ष प्रसारण नछुटाउनको लागि हाम्रो फेसबुक पेजलाई अवश्य लाइक गर्नुहोला। हाम्रो खेलकुद.com तपाईँले कहिलेदेखि फलो गर्नुभएको हो त्यो पनि कमेन्टमा लेख्नुहोला। यसले हामीलाई थप ऊर्जा दिनेछ। हामीलाई कोरियाबाट साङसुङ छे, उहाँको नाम अलिकति अप्ठ्यारो छ प्रोनाउन्स गर्नलाई, कोरियाबाट उहाँले हेर्दै हुनुहुन्छ। राहुल ओकराईजीले मैले सेयर गरेको छु भन्नुहुन्छ। अवश्य पनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक सामु पुर्याउँदै नेपाली भलिबललाई केही समर्थन गर्न मेरो अनुरोध छ। अहिले यो दोस्रो सेटको खेलमा पश्चिमाञ्चल 18-13ले अगाडि छ। पहिलो सेट आफ्नो कब्जामा पारिसकेको छ। मिलन भण्डारीजीले मैले त हिजोबाट मात्र हो भन्नुभयो। सायद उहाँले हाम्रो खेलकुद.com फलो भन्नुभएको होला। अहिले हामी 6,50,000 भन्दा बढीको परिवार भएका छौँ। यो परिवारमा जोडिन तपाईँलाई पनि अनुरोध गर्दछु। जी स्टार बुढाजीले आधा वर्षदेखि हाम्रो खेलकुद.comलाई पछ्याइराख्नु भएको छ। धन्यवाद छ जी स्टारजी। हामी विभिन्न अपडेट साथ आइराख्नेछौँ। फेसबुकमा हामीलाई लाइक गर्न नभुल्नुहोला। ओमराजजीले थाइल्यान्डबाट सधैँ नै हाम्रो खेलकुद.com हेर्ने गरेको छु भनेर भन्नुभएको छ। हामीलाई क्रेजी मगरजीले मलेसियाबाट हेर्दै हुनुहुन्छ। हङकङबाट थापा शिरजीले पनि हेर्दै हुनुहुन्छ। काभ्रेबाट रोशन साक्यजीले पनि यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। अहिले 19-14ले अगाडि छ पश्चिमाञ्चल। जापानबाट मनोज केसीजीले लाइभ क्लियर छ भनेर भन्नुभएको छ। प्रिन्स चामलिङजी म सधैँ हेरिरहेको हुन्छु हाम्रो खेलकुद भन्नुहुन्छ। धन्यवाद छ प्रिन्सजी। तामु तिलकजीले सोध्नुभएको छ पश्चिमाञ्चलमा अरुणा छैन भनेर। पश्चिमाञ्चलको जर्सी नम्बर 5मा अरुणा खेलिरहेकी छिन् यसबेला। सेटरको रूपमा खेलिरहेकी छिन् उनी। अरुणा साईले हातमा चोट बोकेपछि उनले स्पाइक प्रहार गरेकी छैनन्। लिफ्टरको रूपमा खेलिरहेकी छिन् अरुणा पश्चिमाञ्चलको लागि जर्सी नम्बर 5बाट। हाम्रो खेलकुद.com युट्युबमा पनि छ। हामीले युट्युबमा पनि विभिन्न भिडियो साथ आउने गरेका छौँ। नेपाली खेलकुदको हाइलाइट्सहरू युट्युबमा पनि हामीले पस्कने गरेका छौँ। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। कन्टेन्टहरू युट्युबबाट पनि हेर्नुहोला। पश्चिमाञ्चलको 7 नम्बरको खेलाडी सोध्नुभएको थियो, नाम सोध्नुभएको थियो एकजना दर्शकबिनले। 7 नम्बर खेलाडीको नाम पवित्रा बिसी हो। जाउला खेलले दोस्रो सेटमा प्रतिस्पर्धा दिइरहेको छ पश्चिमाञ्चललाई। 17-20ले पछाडि छ जाउला खेल। यस बेला पहिलो सेट पराजित भइसकेको छ जाउला खेल र पश्चिमाञ्चलको लागि खेलाडी परिवर्तन। यहाँ हामीलाई श्रीलङ्काबाट सुरज तामाङजीले हेर्दै हुनुहुन्छ। अनि हाम्रो खेलकुद.com उहाँले आधा वर्षभन्दा धेरै समयबाट फलो गर्दै हुनुहुन्छ भन्नुभएको छ।
नरेन्द्र बोहराजीले बिहानको गेम कसले जित्यो भनेर प्रश्न गर्नुभएको छ। बिहान शिवम न्यू डायमन्ड विरुद्ध नेपाल आर्मी क्लब बीचको खेल न्यू डायमन्डले 3-2ले आर्मीलाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाउन सफल भयो। आर्मी भने प्रतियोगिताबाट समूह चरणबाटै बाहिरिएको छ। अघिल्लो संस्करणमा पनि आर्मी प्रतियोगिताको समूह चरणबाट बाहिरिएको थियो। जापबाट युवराज सापकोटाजीले हेर्दै हुनुहुन्छ। आज अरुणा खेलिरहेकी छिन्। अरुणा साई पश्चिमाञ्चलको 5 नम्बर जर्सीबाट। यसअघि भर्खरै उनको हातमा लागेको चोटबाट फर्केकी अरुणा अहिले स्पाइक भन्ने प्रहार गरेकी छैनन्। लिफ्टरको रूपमा प्रयोग गरेको छ पश्चिमाञ्चलले अरुणालाई। अहिले भने उनी खेल्नको लागि फिट छिन्, तर स्पाइकहरू प्रहार गरेकी छैनन् अरुणाले। र जाउला खेलले एकपछि अर्को अङ्क बनाउँदैछ। 2 अङ्कले मात्र पछाडि यो दोस्रो सेटको खेलमा जाउला खेल 20 जाउला खेलको भने 22 अङ्क पश्चिमाञ्चलको। हामीलाई आनन्द कुमारजीले कतारबाट हेर्दै हुनुहुन्छ। त्यो खेल चितवनबाट पहिलो गेम कसले जितेको भनेर पारसजीले सोध्दै हुनुहुन्छ। मैले यसअघि पनि भनेको थिएँ, पहिलो खेल शिवम न्यू डायमन्डले नेपाल आर्मीलाई 3-2ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। भोलिको पहिलो सेमिफाइनलमा नेपाल एपिएफको सामना गर्दैछ शिवम न्यू डायमन्डले। यसअघिको संस्करणमा फाइनल खेल थियो त्यो शिवम न्यू डायमन्ड र एपिएफ बीच। 3-2ले पराजित भएको थियो डायमन्ड फाइनलमा। र 20-25ले दोस्रो सेट पनि पश्चिमाञ्चलले जितेको छ। 2-0 को अग्रता। 2 सेटमा दुवै जित्न सफल। तपाईले हाम्रो खेलकुद.com को फेसबुक पेज लाइक गर्नुभएको छ कि छैन भने लाइक गर्नुहोला। हामी विभिन्न लाइभ भिडियोको साथमा आउने छौँ। तपाईको कुनै पनि लाइभ नछुटोस्। नेपाली खेलकुदमा हामीले अग्रसर रूपमा अपडेट गरिरहेका छौँ। नेपाली खेलकुदको समाचार हामीले ल्याइरहेका छौँ। हाम्रो खेलकुद.com लाई लाइक गरेर तपाईले कुनै पनि समाचार नछुटाउनुहोला। सन्देश विष्टजीले बुटवलबाट हेर्दै हुनुहुन्छ यो प्रत्यक्ष प्रसारण। दुबईबाट ओम गुरुङजीले पनि हेर्दै हुनुहुन्छ। यो चौथो केएनपी जापान राष्ट्रिय महिला भलिबल प्रतियोगिताको अन्तिम खेल हो समूह चरणको। 3 टोलीले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। 6 टोलीको सहभागिता रहेको थियो। पहिलो टोलीले 1,50,000 प्राप्त गर्नेछ भने दोस्रो हुने टोलीले 1 लाख प्राप्त गर्नेछ। त्यस्तै तेस्रो हुने टोलीले 50,000मा चित्त बुझाउनु पर्नेछ। यसअघि नेपाल पुलिस, नेपाल एपिएफ र शिवम न्यू डायमन्डले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। नेपाल एपिएफ अघिल्लो संस्करणको विजेता पनि हो। शिवम न्यू डायमन्डलाई 3-2ले पराजित गर्दै एपिएफले अघिल्लो संस्करण उपाधि जितेको थियो। यो खेलमा भने पश्चिमाञ्चल र जाउला खेल
प्रतिस्पर्धा गर्दैछन्। दुवै टोली पश्चिमाञ्चल र जौलाखेल रे एपीएफसँग 3-0 को सोझो सेटमा पराजित भएपछि यो खेल सेमिफाइनल स्थानको लागि दुवै टोलीको लागि निर्णायक बनेको। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ। यो खेलमा पराजित भएमा प्रतियोगिताबाट बाहिरिनु पर्नेछ। र तेस्रो सेटको खेल सुरु हुँदैछ। पश्चिमाञ्चलले 2 सेट आफ्नो पक्षमा पारिसकेको छ। अबको तेस्रो सेटको खेल पश्चिमाञ्चल विरुद्ध जौलाखेल। कोर्टको दायाँतर्फ निलो जर्सीमा जौलाखेल रहेको छ भने बायाँतर्फ लाइट ग्रीन फिक्का हरियो कलरमा, तपाईँले सेतो देख्नुभएको होला यो लाइभमा, पश्चिमाञ्चल रहेको छ। तेस्रो सेटको खेल सुरु हुँदै सर्भिस लिएर जौलाखेल तेस्रो सेटमा। पश्चिमाञ्चल 1-0 जौलाखेल। अरुणा शाही सर्भिस लिएर आएकी छिन् पश्चिमाञ्चलको लागि। जर्सी नम्बर 5 की खेलाडी अरुणा र उनको सर्भिसमा अङ्क प्राप्त गरेको छ पश्चिमाञ्चलले। पश्चिमाञ्चल 2 जौलाखेल 0। र अरुणाको सर्भिसले जाली क्रस गर्न सकेन। जालीमा लागेपछि जौलाखेलले तेस्रो सेटमा पहिलो अङ्क प्राप्त गरेको छ। जौलाखेल 1 पश्चिमाञ्चल 2। पश्चिमाञ्चल 3 जौलाखेल 1। हामीलाई कृष्ण आलेजीले दुबईबाट हेर्दै हुनुहुन्छ, उहाँको समर्थन पश्चिमाञ्चललाई छ। त्यस्तै जोगिन श्रेष्ठजीले पनि युएईबाट यो खेलको प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। यो तेस्रो सेटको खेलमा 4-4 छ दुवै टोलीको।
दुई सेट पश्चिमाञ्चलले आफ्नो पक्षमा पारिसकेको छ। जाने कि उता मन पुरा जाने हो त्यो पेसेन्टको प्रेसमा छ जाने तेस्रो सेटमा पश्चिमाञ्चलले 6-4ले अग्रता लिएको छ। खेलाडी परिवर्तन 6-5 यो तेस्रो सेटको खेलमा पश्चिमाञ्चल 9-5ले अगाडि छ। जौलाखेल विरुद्ध अगाडिको दुई सेट आफ्नो पक्षमा पारिसकेको छ। यो खेलको विजेताले सेमिफाइनलमा स्थान बनाउनेछ।
जौलाखेलको लागि अङ्क तर 5 अङ्कले पछाडि छ यो तेस्रो सेटको खेलमा। यसैको 2 सेट पराजित भइसकेको जौलाखेल यो सेट पराजित भएमा प्रतियोगिताबाट बाहिरिनेछ। जौलाखेलको 6 अङ्क रहेको छ भने पश्चिमाञ्चलको 11। र अर्को अङ्क जौलाखेललाई, जौलाखेल 7 पश्चिमाञ्चल 11। किरण गुरुङजीले पश्चिमाञ्चलको 10 नम्बरको खेलाडीको नाम सोध्नु भएको छ। पश्चिमाञ्चलकी 10 नम्बरको खेलाडी किशन महतो, माफ गर्नुहोला, सञ्जना महतो। उनी भर्खरै मैदान कोर्टबाट बाहिर निस्किएको छिन्। खेलाडी परिवर्तन गरेको छ पश्चिमाञ्चलले। 2 अङ्कले मात्र पछाडि छ जौलाखेल यो तेस्रो सेटमा र 3 अङ्कले पछाडि अब अङ्क प्राप्त गर्यो पश्चिमाञ्चलले। पश्चिमाञ्चल 13 जौलाखेल 10। एक अङ्कले मात्र पछि छ जौलाखेल अब यो तेस्रो सेटको खेलमा लगातार 2 अङ्क प्राप्त गरेको छ। जौलाखेलको 12 अङ्क रहेको छ भने पश्चिमाञ्चलको 13 अङ्क। यो तेस्रो सेटको खेल हो। यसअघिको 2 सेट पश्चिमाञ्चलले जितिसकेको छ र यो सेट पनि जितेमा जौलाखेललाई 3-0 को सोझो सेटले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाउनेछ पश्चिमाञ्चलले। र फेरि अङ्क जौलाखेललाई र यो बराबरी तेस्रो सेटको खेलमा 13-13 को बराबरी भएको छ। निलो जर्सीमा रहेको जौलाखेल र फिक्का हरियो जर्सीमा रहेको पश्चिमाञ्चल। अग्रता लियो जौलाखेलले यो तेस्रो सेटको खेलमा 14-13 ले अगाडि। पश्चिमाञ्चलको 13 अङ्क भने जौलाखेलको 14 अङ्क। फेरि अङ्क जौलाखेललाई 2 अङ्कको अग्रता बनाउन सफल। जौलाखेलको 15 अङ्क रहेको छ भने पश्चिमाञ्चलको 13। बराबरी 15-15 को बराबरी भएको छ।
माधव नेउपानेज्यूले पश्चिमाञ्चलमा मन्जु गुरुङ छैन भनेर प्रश्न गरेका छन्। जर्सी नम्बर 9 मा रहेकी मन्जु गुरुङ पश्चिमाञ्चलको कप्तान हुन्। र मन्जुकै स्पाइकमा यहाँ अङ्क प्राप्त गरेको छ। फेरि एकपटक खेलमा अग्रता लिएको छ पश्चिमाञ्चलले। माफ गर्नुहोला, बराबरी 16-16 को बराबरी पश्चिमाञ्चल र जौलाखेल बीच। र यसपटक भने अग्रता लिएको छ पश्चिमाञ्चलले। पश्चिमाञ्चलको 17 अङ्क भने जौलाखेलको 16 अङ्क। पश्चिमाञ्चल 18 जौलाखेल 16। यसपटक अङ्क जौलाखेललाई, जौलाखेल 17 पश्चिमाञ्चल 18। यो तेस्रो सेटको खेल हो। तेस्रो सेटको खेलमा जौलाखेलको 17 अङ्क रहेको छ भने पश्चिमाञ्चलको 18। यसैको 2 सेट पश्चिमाञ्चलले जितेको छ। र पश्चिमाञ्चलकी कप्तान मन्जु गुरुङको स्पाइकसँगै अर्को अङ्क प्राप्त गरेको छ पश्चिमाञ्चलले। पश्चिमाञ्चलको 19 अङ्क रहेको छ भने 17 अङ्क जौलाखेलको। र मन्जु गुरुङ सर्भिसको साथमा आएकी छिन् पश्चिमाञ्चलको लागि। र अङ्क जौलाखेललाई यहाँ, जौलाखेलको 18 अङ्क पश्चिमाञ्चल 19। र यो कमजोर तालमेल जौलाखेलका खेलाडी बीच टाइम आउट लिएका छन् जौलाखेलका प्रशिक्षकले। तेस्रो सेटको खेलमा जौलाखेल 4 अङ्कले पछाडि रहेको छ। जौलाखेलको 18 अङ्क भने पश्चिमाञ्चलको 22 अङ्क।
यो गेम पोइन्ट पश्चिमाञ्चललाई 24-19 ले अगाडि। अब 1 पोइन्ट ल्याएमा पश्चिमाञ्चलले सेमिफाइनलमा स्थान पक्का गर्नेछ। 24-19 पश्चिमाञ्चलको अग्रता। यसैको 2 सेट जितिसकेको छ पश्चिमाञ्चलले। अङ्क झौलाखेललाई, गेम पोइन्ट पश्चिमाञ्चललाई। 24-20 ले अगाडि छ पश्चिमाञ्चल। र यो गलत सर्भिस सँगसँगै पश्चिमाञ्चलले 3-0 को सोझो सेटमा झौलाखेललाई पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको छ। पश्चिमाञ्चलले भोलि 1:30 बजे हुने सेमिफाइनलमा नेपाल पुलिस क्लबको सामना गर्नेछ। त्यस्तै भोलि हुने 11 बजेको पहिलो सेमिफाइनलमा नेपाल एपिएफले शिवम न्यू डायमन्डको सामना गर्नेछ। यसको सँगसँगै अहिलेको लागि हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद। Tim Gabriel, official judge,